शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्रॉली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपाली कंग्रेसको 14 महाधिवेशन अन्तर्गत आज क्षेत्रीय अधिवेशन हुँदै एकमात्र निर्वाचन क्षेत्र रहेका अर्घाखाँची र रोल्पामा जिल्ला अधिवेशन पनि आजै हुने। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा विवाद समाधान गरेर औद्योगिक क्षेत्र निर्माणको काम अगाडि बढाउने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। बोटवल लायन्स आँखा अस्पतालको रजत महोत्सव सम्पन्न। र वातावरणीय सन्तुलन कायम राख्ने उद्देश्यले तिनाउ नदीमा माछाका भुरा छोडियो। तिम्रो फोनमा डाटा छैन? अब आफ्नै मोबाइलमा आफ्नै आवश्यकता अनुसारको गजबको डेली जीबी प्याकले ढुक्कसँग डेटा चलाउनुहोस्। आजै एनसेलको एप वा वेबसाइटमा गई वा #1713# गरी खरिद गर्नुहोस्। मात्र रुबीसमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊ। होटल दिल बिया ट्राफिक चौक बुटवल। पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल दिल बिया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्वीट रूम, डिलक्स रूम, स्ट्यान्डर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल शहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठूला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेल विया ट्राफिक चोक बुटवल। फोन 071541489 98103667। समाचार विस्तारमा। नेपाली कंग्रेसको 14 महाधिवेशन अन्तर्गत 60 जिल्लामा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन आजबाट सुरु हुँदैछ। कंग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार निर्धारित कार्यतालिका अनुसार 60 जिल्लाका 148 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा अधिवेशन हुन लागेको हो। केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले 14 जिल्लाको अधिवेशन सम्पन्न भइसकेको जानकारी दिँदै सोमबार 60 जिल्लाका 148 निर्वाचन क्षेत्रमा अधिवेशन हुने बताउनुभयो। संयोजक यादवका अनुसार 13 जिल्लाको प्रतिनिधि सभा क्षेत्र स्तरीय अधिवेशन सम्पन्न भइसकेको छ। गोरखा र म्याग्दीको सम्पन्न भयो। सोलुखुम्बुको अधिवेशन शनिबार सम्पन्न भएको हो। जुम्लाको अधिवेशन पनि आइतबार भएको छ। बाँकी रहेका 148 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा सोमबारबाट अधिवेशन सुरु हुँदैछ। वडा अधिवेशनबाट चुनिएका क्षेत्रीय प्रतिनिधिले प्रतिनिधि सभा निर्वाचन क्षेत्रको नेतृत्व चयनका लागि मतदान गर्नेछन्। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्य रुकुम पूर्वमा अधिवेशन सम्पन्न भएको छ भने बाँकी 11 जिल्ला मध्य अर्घाखाँची र रोल्पामा आज जिल्ला र क्षेत्रको अधिवेशन हुँदैछ। बाँकी 9 जिल्लामा भने क्षेत्रीय अधिवेशन आज हुन लागेको हो। रूपन्देहीका 5 क्षेत्रको अधिवेशनको सबै तयारी पूरा भएको जिल्ला निर्वाचन अधिकृत बेसराज घिमिरेले बताउनुभयो। उहाँका अनुसार रूपन्देहीको क्षेत्र नम्बर 1 खड्ग माध्यमिक विद्यालय देवधमा केन्द्र तोकिएको छ भने त्यहाँ डाक्टर ओम प्रकाश अर्यालाई प्रमुख मतदान अधिकृत खटाइएको छ। त्यस्तै क्षेत्र नम्बर 2 लागि बुटवल 5 बाल मन्दिरमा केन्द्र तोकिएको छ भने त्यहाँ टीकाराम शर्मालाई प्रमुख मतदान अधिकृत खटाइएको छ। क्षेत्र नम्बर 3 पार्टी कार्यालय भैरहवामा केन्द्र र जीव नारायण अधिकारीलाई प्रमुख मतदान अधिकृत। क्षेत्र नम्बर 4 मर्चवार आदर्श माध्यमिक विद्यालयमा केन्द्र र अब्दुल रहमान खानलाई प्रमुख
मुख मतदान अधिकृत तथा क्षेत्र नम्बर 5 मा सिद्ध लुम्बिनी इंग्लिश बोर्डिंग स्कूल मा मतदान केन्द्र तोकिएको छ भने त्यहाँ नुरजन केसीलाई प्रमुख मतदान अधिकृत तोकिएको उहाँले बताउनुभयो। प्रतिनिधि सभाका 5 निर्वाचन क्षेत्र रहेको रूपन्देही जिल्लामा केन्द्रमा जस्तै दुई लाइन संघर्ष देखिएको छ। रूपन्देहीको क्षेत्र नम्बर 1 मा संस्थापन समूहबाट हीरा केसी र इतर समूहबाट विश्वनाथ यादव, क्षेत्र नम्बर 2 मा इतर समूहबाट हरि लम्साल र संस्थापन समूहबाट काजीमान श्रेष्ठ, क्षेत्र नम्बर 3 मा संस्थापन समूहबाट सुशील गुरुङ र इतर समूहबाट मातृका यादव, क्षेत्र नम्बर 4 मा संस्थापन समूहबाट विनोद श्रीवास्तव र इतर समूहबाट मुकेश यादव तथा क्षेत्र नम्बर 5 मा नेता भरत शाहको टिमबाट बसी उल्लाह मुसलमानको नाम टुङ्गो लगाइएको हो भने नेता शाहसँग असन्तुष्ट भएकाहरूले उम्मेद्वारको तयारी गरे पनि नाम टुङ्गो लगाउन सकेको छैन। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीमबहादुर रावलले पार्टीको 10 महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। आइतबार रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा उपाध्यक्ष रावलले चितवनमा यही मङ्सिर 10 12 गतेसम्म हुने पार्टीको 10 महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उहाँले देश, नागरिक र पार्टीको सामु भएका र आउन सक्ने चुनौतीहरूको सामना गर्न आफूले उम्मेदवारी घोषणा गरेको बताउनुभयो। उपाध्यक्ष रावलले विश्वमा शान्ति र मानवताका अग्रदूत गौतम बुद्ध जन्मेको, विश्वको अग्लो हिमाल सगरमाथा उभिएको तथा वीरता र परिश्रमको लागि प्रसिद्ध नागरिकको मातृभूमि नेपाललाई शिर ठाडो गरी समृद्धिको पथमा अग्रसर तुल्याउन पार्टीलाई नेतृत्व दिने निर्णय गरेको बताउनुभयो। उहाँले राजनैतिक जीवनको आरम्भदेखि आफूले उठाउँदै आएको पार्टीको विधि, पद्धति, उद्देश्य, लक्ष्य, देशभक्ति र सिद्धान्तको झण्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने संकल्प गरेको बताउनुभयो। शीर्ष कार्यकारी तहको नेतृत्व पंक्तिबाट नै गुटबन्दी हुने कार्यले पार्टीको पंक्ति र प्रभावलाई कमजोर पार्दै अन्तत फुटको दिशामा धकेल्ने तथ्यको पुष्टि भइसकेकोले गुटबन्दीबाट पार्टीलाई मुक्त गरी यसको समग्र क्षमताको सदुपयोग हुने र विषयवस्तुमा विवेकसम्मत किसिमले छलफल हुने स्थिति निर्माण गर्ने, निर्णय प्रक्रिया संस्थागत नहुने र केही व्यक्ति समूह हुँदै व्यक्तिमा केन्द्रित हुने स्थितिको अन्त्य गर्ने। उपाध्यक्ष रावलले नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन पार्टीलाई एकताबद्ध, सुसङ्गठित र समयका चुनौतीहरूको सामना गर्न सक्ने गरी क्रियाशील तुल्याउन महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले कोरोना महामारी COVID-19 अर्थतन्त्र र जनजीवनमा पारेको असर, प्राकृतिक प्रकोपबाट उत्पन्न समस्या, बढ्दो बेरोजगारी, महँगी जस्ता समस्यासँग जुझ्नका लागि देशका सामु विशेष नीति, कार्यक्रम र निर्णयका साथ राष्ट्रिय शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने रहेको बताउनुभयो। उपाध्यक्ष रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वमै बसेर गुटबन्दी गर्दा पार्टी कमजोर भएर फुटमा परिणत भएको आरोप समेत लगाउनुभयो। नेपाली कंग्रेसको 14 महाधिवेशन अन्तर्गत पाल्पामा सम्पन्न प्रदेश सभा स्तरीय निर्वाचनमा पौडेल समूह हावी भएको छ। 4 मध्य 3 निर्वाचन क्षेत्रमा चुनाव भयो भने 1 क्षेत्रमा सर्वसम्मत भए निर्वाचनबाट प्रत्येक क्षेत्रमा कार्य समिति सहित प्रदेश प्रतिनिधि पनि छनौट भए। जिल्लाको 4 मध्य 2 स्थानमा प्यानल सहित निर्वाचन प्रक्रिया भएको थियो। संघीय निर्वाचन क्षेत्र 2 क र खमा पौडेल र देउवा समूहको प्यानल नै बनेको थियो। क्षेत्र नम्बर 1 को क र खमा भने मिश्रित प्यानल थियो। निर्वाचन प्रक्रियाबाट 3 सभापति चयन भए भने 1 निर्विरोध भएका छन्। नेपाली कंग्रेस पाल्पा क्षेत्र नम्बर 1 प्रदेश क को सभापतिमा रामबहादुर राणा निर्विरोध हुनुभयो। अधिवेशनले उपसभापतिमा गोविन्द प्रसाद अर्याल गोपाल र भीम बहादुर सिंह ठकुरी, कृष्ण सिंह सचिवमा दान बहादुर हिस्की, भेषराज पोखरेल महासचिवमा घनश्याम ढुङ्गाना र पीताम्बर राणा सर्वसम्मत हुनुभयो। क्षेत्र नम्बर 1 खमा युवराज पौडेल सभापति निर्वाचित हुनुभएको छ। मतदानमा विजयी पौडेल 165 मत पाउनुभयो भने
प्रतिस्पर्धी कृष्ण भट्टराईले 72 मत पाउनुभयो। सभापति सहित सह सचिव र प्रदेश महाधिवेशन प्रतिनिधिहरूमा खुल्ला महिला, खुल्ला जनजाति र जनजाति महिला छनौटका लागि निर्वाचन भएको हो। उपसभापतिमा कृष्ण बहादुर राणा, शेरबहादुर घतराज, सचिवमा डिल बहादुर ढेङ्गा, नीलकण्ठ देवकोटा निर्वाचित हुनुभएको हो। सहसचिवमा राजदीप सारू र रमेश पछाई निर्वाचित हुनुभएको छ। क्षेत्र नम्बर 2 कको सभापतिमा लक्ष्मी अधिकारी निर्वाचित हुनुभयो। उपसभापति जुद्धवीर सोमरे र पेमा चिदी, सचिव दिल्ली न्यौपाने र रमेश न्यौपाने, सहसचिव मालती पौडेल र सीता भूषाल निर्वाचित हुनुभएको छ। क्षेत्र नम्बर 2 खमा सभापतिमा रुकमाङ्गद भट्टराई निर्वाचित हुनुभएको छ। उपसभापति दानबहादुर गाह र शेरबहादुर दर्लामी, सचिव शंकर भण्डारी र पदमलाल साख्य, सहसचिव सुभाष पल्ली, गीता कौशल निर्वाचित हुनुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा विवाद समाधान गरेर औद्योगिक क्षेत्र निर्माणको काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका गृहमन्त्री खाँडले पहिलेदेखि बसोबास गर्दै आएका स्थानीयको पक्षमा आफू रहेको बताउँदै उनीहरूका मागलाई सम्बोधन गरेर मात्रै औद्योगिक क्षेत्र निर्माणको काम अगाडि बढाउने बताउनुभयो। बोटवल लायन्स आँखा अस्पतालको रजत महोत्सव अन्तर्गत आइतबार आयोजित मूल समारोहलाई सम्बोधन गर्दै मन्त्री खाँडले स्थानीयलाई सम्बोधन गरेर क्षेत्रफल घटाएर भए पनि औद्योगिक क्षेत्र बनाउने बताउनुभयो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन गर्दै गृहमन्त्री खाँडले जनतालाई विस्थापित नगर्ने गरी औद्योगिक क्षेत्र स्थापनाको व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले बुटवललाई प्रादेशिक राजधानी बनाउँछु भनेर जनतासँग भोट मागेकाहरूले नै राजधानी अन्यत्र सारेको टिप्पणी गर्नुभयो। तर औद्योगिक क्षेत्र खोल्ने नाममा त्यहाँ बसिरहेका आम नागरिकहरूलाई मूर्तिपुर, खर्चाटिगढ र अमुवाका आम नागरिकहरूलाई आफ्नो घर बस्तीबाट विस्थापित गर्ने जुन योजना ल्याइयो त्यो योजना त्यहाँका नागरिकले माने, ती नागरिकको साथमा हामी हुन्छौँ। म रूपन्देहीवासी भएको कारणले मूर्तिपुर, खर्चाटिगढ, अमुवा लगायतका नदी किनारका नागरिकहरू जो विस्थापित हुने अवस्था आउँछ उनको पक्षमा आउँछ। त्यही कारणले औद्योगिक क्षेत्रको क्षेत्रफललाई घटाएर निशा बनाउनु। उहाँले यो सरकार बनेपछि प्रहरी संगठनमा धेरै सुधारका कामहरू भएको दावी गर्नुभयो। लायन्स आँखा अस्पतालले आँखा स्वास्थ्यमा महत्त्वपूर्ण योगदान गरेको भन्दै आवश्यक जग्गाको प्रबन्ध गरिदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसै गरी भैरहवामा तयारी पूरा भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान सुरु गर्न सरकार प्रयत्न रहेको बताउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उडान इजाजतको लागि प्रस्ताव गरेको र त्यसमा सकारात्मक सन्देश प्राप्त भएको जानकारी गराउनुभयो। त्यस अवसरमा अध्यक्ष रामेश्वर प्रसाद श्रेष्ठले अस्पतालको बारेमा जानकारी गराउँदै बिरामीको चापसँगै भवन साँघुरो भएको र अस्पताल सञ्चालनको लागि जग्गाको खोजी भइरहेकाले सहयोगको लागि आग्रह गर्नुभएको थियो। त्यस्तै लुम्बिनी प्रदेश सभा सदस्य भोज प्रसाद श्रेष्ठले बटुवाललाई उदयमान सिटीको रूपमा विकास गर्न स्वास्थ्य र शिक्षाका कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने भनाइ राख्नुभयो। कार्यक्रममा नेत्र विज्ञान अध्ययन संस्थानका अध्यक्ष डाक्टर चेतन पन्त, लायन्सका द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर नवराज नेउपाने, नेपाल नेत्र ज्योति संघका केन्द्रीय उपाध्यक्ष सागर प्रताप राणा, सेवा फाउन्डेशनका रामप्रसाद खरेल, लायन्स क्लब अफ बुटवलका अध्यक्ष लोकप्रसाद खरेल, पूर्व अध्यक्ष तथा रजत महोत्सव आयोजक समितिका सचिव दिनेश प्रसाद श्रेष्ठ लगायतले आँखा अस्पतालले आँखा स्वास्थ्यको क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो। त्यसै अवसरमा अस्पतालमा योगदान गर्ने व्यक्तित्वहरूलाई प्रशंसा पत्र सहित दोसल्ला उठाएर सम्मान गरिएको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। होटल द रानी महल, ऐतिहासिक प्राकृतिक छटाले अनुपम पाल्पा जिल्लाको पर्यटकीय सहर तानसेन बजारको कैलाश नगरमा आधुनिक युग सुहाउँदो सेवा सहित प्राकृतिक वातानुकूलित आफ्नै भवनमा होटल द रानी महल अत्यन्त सुन्दर मनमोहक दृश्यावलोकन सँगै पारिवारिक वातावरणमा मनै लोभ्याउने विभिन्न अर्ग्यानिक परिकारको स्वाद लिन सकिने न पंखा न एसी 24 घण्टा
जुनसुकी सिजनमा प्राकृतिक वातावरणमा आनन्दले विश्राम गर्न सकिने रूमहरू, सभा सम्मेलन, विवाह उत्सव लगायत जस्तो सुकै कार्यक्रमका लागि सुविधा सम्पन्न सभा हलको व्यवस्था, नेपालको जुनसुकै स्थानबाट पाहुनाहरूलाई सजिलै होटलको प्रबन्धमा ल्याउने लाने सुविधा, होटल द रानी महल, कैलाश नगर 3 तानसेन पाल्पा, फोन 0775-20-756, मोबाइल 98-75-68-010। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मंगलापुर रूपन्देही, फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट, हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। नेपाली कङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत आज क्षेत्रीय अधिवेशन हुँदै एकमात्र निर्वाचन क्षेत्र रहेका अर्घाखाँची र रोल्पामा जिल्ला अधिवेशन पनि आजै हुने। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा विवाद समाधान गरेर औद्योगिक क्षेत्र निर्माणको काम अगाडि बढाउने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। बुटवल लायन्स आँखा अस्पतालको रजत महोत्सव सम्पन्न। र वातावरणीय सन्तुलन कायम राख्ने उद्देश्यले तिनाउ नदीमा माछाका भुरा छोडियो। अधिवेशनका क्रममा भएको विवादपछि कुटिएका रूपन्देहीका स्थानीय नेता शैलेश पन्तलाई गृहमन्त्री बालकृष्ण खाँडले अस्पताल पुगेर भेट्नु भएको छ। पार्टीको दुई पक्षका बीच भएको विवादका क्रममा 2 दिन अघि पन्त कुटिनु भएको थियो। उहाँको नाकको हड्डी फ्र्याक्चर भएको छ। गृहमन्त्री तथा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता खाँड घाइते पन्तलाई भेट्न बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुग्नु भएको थियो। सो क्रममा गृहमन्त्री खाँडले घाइते पन्त शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। उहाँले कुनै चिन्ता नलिई उपचार गराएर निको हुनु, त्यसपछि यो विषयमा पार्टीभित्र पनि छलफल हुन्छ। यसअघि गृहमन्त्री खाँडको निर्देशनमा पन्तमाथि कुटपिट भएको भन्दै पौडेल पक्षले पत्रकार सम्मेलन गरेको थियो। यो विषयमा आफूलाई कुनै जानकारी नै नभएको भन्दै गृहमन्त्री खाँडले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। घाइते पन्तले आफ्नो गुनासो गृहमन्त्री खाँडलाई राख्दै स्वास्थ्य अवस्थाका विषयमा जानकारी गराउनु भएको थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विपक्षी दलले संसदमा गरेको अवरोध असान्दर्भिक र लोकतन्त्र विरोधी कार्य भएको आरोप लगाउनु भएको छ। उहाँले संसद विपक्षीकै भएको र आफ्नो मत राख्ने स्थल भए पनि आफैले संसद अवरोध गरेर गैर लोकतान्त्रिक चरित्र देखाएको बताउनु भयो। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले तानसेनमा राखेको पत्रकार भेटघाटमा उहाँले एमाले आफूलाई लोकतान्त्रिक पार्टी भने पनि संसदमा लगातार गरेको अवरोधले उसको भनाई र गराईमा तादाम्यता नमिलेको मुख्यमन्त्री केसीको भनाई थियो। उहाँले लोकतन्त्र मान्छु भन्ने पार्टीले समीक्षा गरेर छिटै संसदको अवरोध गर्नबाट पछि हट्नेमा विश्वास व्यक्त गर्नुभयो। विधेयकहरू पास गरिसकेका छन्, अब उहाँहरूले राजनीतिक रूपले लोकतन्त्रमै बस्ने हो भने प्रतिपक्षी साथीहरूले त्यति बाल हड्डु गर्नु भन्ने कुरा हो। ठिक छ, आफ्ना मुद्दाहरू सदनमा घन्काउने, सरकारको आलोचना गर्ने, खबरदारी गर्ने कुरा एकदम न्यायचित हुन्छ, तर एउटा नारा जो अनुचित छ हाम्रो दृष्टिकोणमा, त्यो अनुचित नारा बोकेर होइन कसलाई कारवाही गर्नुपर्छ भनेर सर्वोच्च अदालत न्यायालयलाई कि मान्दैन भन्नु पऱ्यो। मान्छौ भने उसले पिकअप गरिसकेका सम्पूर्ण मुद्दाहरूको बहसलाई फेरि सदनमै बहस हुने छैन भनेर संविधानमा लेख्छ, अनि यतापट्टि बहस गर्न आउँछ भनेपछि अब त्यसलाई के भन्ने असंवैधानिक भन्दा पनि आरोप जस्तो हुने उहाँले नै सोच्ने कुरा। त्यही विषयलाई शालीन भद्र र लोकतान्त्रिक मूल्यअनुसार र भण्डाफर्कै निम्ति राखे भइहाल्थ्यो भन्ने हो। अब सायद स्ट्राटेजी चेन्ज गर्नु होला महाधिवेशनपछि, अब लोकतन्त्र त मान्नै पर्ने होला, सिस्टममा आउनै पर्ने होला, आखिर सत्ता पक्षमा जाँदाखेरि पनि अर्कोले त्यही गर्यो भने के हुन्छ त्यो पनि सोध्नै पर्ने होला, झन् दुई तिहाई ल्याएर आउँछु भनेर जानुभएको साथी होइन, त्यो ल्याएर आउँदाखेरि त अर्कोले पनि त त्यत्तिकै विरोध गर्यो भने कसरी चलाउनुहुन्छ भने यो व्यवस्थालाई नै खारेज गरेर बाटो नसमात्तो भन्ने राम्रो हुँदैन भन्ने छ। मलाई विश्वास के छ भने आगामी अधिवेशनदेखि सुन्दर मुख्यमन्त्री केसीले कर्मचारीलाई एकीकृत योजना बनाएर काम गर्न निर्देशन दिएको बताउँदै विकास निर्माणका कार्य गर्दा भरपर्दो तथा दिगो बनाउनु पर्ने समेत बताउनुभयो। तीनवटै सरकार आगामी निर्वाचनमा केन्द्रित भएको भन्दै कर्मचारीले अबको चार महिनाभित्रमा यस वर्षका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री केसीले प्रदेशलाई सुशासन मैत्री र डिजिटल बनाउनका लागि लागि परेको बताउनुभयो। उहाँले लुम्बिनी आफैमा सांस्कृतिक तथा ऐतिहासिक महत्वको प्रदेश भएकाले यहाँका सम्भावनाहरू उजागर गरे जिल्ला जिल्लाको विकासलाई जोड्न आवश्यक रहेको बताउनुभयो। पत्रकार भेटघाट मा नेपाल पत्रकार महासंघ पाल्पा शाखाका अध्यक्ष रेखी राम राणाको अध्यक्षता, उपाध्यक्ष भरत शर्माको स्वागत र सचिव यज्ञ मूर्ति तिमिल सेनाको सञ्चालनमा सम्पन्न भएको हो। शान्तिनगरका एकजना युवकको झुन गुडी रहेको ट्र्याक्टरबाट लडेर घटनास्थलमै मृत्यु भएको छ। शान्तिनगर गाउँपालिका वडा नम्बर 2 22 वर्षीय लोकबहादुर होलीको गुडी रहेको ट्र्याक्टरबाट लडेर घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। शान्तिनगर 2 स्थित बहुला खोलामा आइतबार राति 8 बजेतिर L4T7171 नम्बरको ट्र्याक्टरबाट लडेर ट्र्याक्टर लगेर ओली सहितको टिम ढुङ्गा चोर्न भनेर गएका थिए। ढुङ्गा लोड गरी घरतर्फ फर्कने क्रममा सोही ट्र्याक्टरमा लेबरी काम गर्ने ओली ट्र्याक्टरबाट लड्न पुगेको र उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय तुल्सीपुरका प्रमुख डिएसपी श्यामु अर्यालले जानकारी दिनुभयो। घटनापछि ट्र्याक्टर चालक फरार रहेको र प्रहरीले खोजी कार्य जारी राखेको जनाएको छ। दाङको तुलसीपुरबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 4 पक्राउ परेका छन्। पक्राउ पर्नेमा आमा छोरा सहित थप 2 युवा रहेका छन्। पक्राउ परेका आमा छोराले तुलसीपुर क्षेत्रमा ब्राउन सुगरको मुख्य कारोबारी भएको प्रहरीको भनाइ छ। बुवाले भारतबाट ल्याउने र आमा छोराले पुरिया बनाएर बिक्री वितरण गर्ने गरेको हुँदा उनीहरू नै तुलसीपुर क्षेत्रको मुख्य डिलरको रूपमा रहेको दावी प्रहरीले गरेको छ। प्रतिबन्धित लागु औषध ब्राउन सुगरको गोप्य रूपमा बिक्री वितरण भइरहेको भन्ने गोप्य सूचनाका आधारमा शनिबार बेलुकी इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी श्यामु अर्यालको नेतृत्वमा खटिएको प्रहरी टोलीले आमा छोरासँगै
बसेर घरमा पोरिया बनाइरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो। त्यसरी पक्राउ पर्ने आमा छोरामा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 विद्युत पछाडी घर भई तुलसीपुर 5 स्थित माइती घरमा बस्दै आएकी 38 वर्षीय सुशीला श्रेष्ठ र उनका 18 वर्षीय छोरा रोहन श्रेष्ठ रहेका छन्। उनीहरू ब्राउन सुगरका 100 वटा पुरिया सहित पक्राउ परेको डिएसपी अरियालले बताउनु भयो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। तिम्रो फोनमा डेटा छैन? अब आफ्नै मोबाइलमा आफ्नै आवश्यकता अनुसारको गजबको डेली जीबी प्याक लिई ढुक्कसँग डेटा चलाउनुहोस्। आजै एनसेलको एप वा वेबसाइटमा गई वा *171213# डायल गरी खरिद गर्नुहोस्। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नमस्कार काका। नमस्कार, आज कताबाट नानी? अब चाँडै जनगणना हुँदैछ, गाउँमा सबैलाई त्यही सूचना भन्नु भनेर आए कि नि काका। अनि हामीले के गर्नु पर्छ त नानी? गणकहरू घरमा आउँदा सबै सोधेका सूचना भन्नु पर्छ। बहिनीको गणना गर्दा श्रवण दृष्टिविहीन अपाङ्गता लेखाउन नछुटाउनु है। गणनामा नाम टिपायो भने मात्रै उनीहरूले पाउने सेवा सुविधा दिन सरकारलाई सजिलो हुन्छ। हुन्छ, म त्यसै गर्छु। हो, तपाईँको घरमा वा छरछिमेकमा एउटै व्यक्तिमा सुनाइ र दृष्टि सम्बन्धी समस्या छ भने त्यस्तो व्यक्ति श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति हुन्। उहाँहरूको जनगणनामा नाम टिपाउँदा श्रवण दृष्टिविहीन अपाङ्गता भनेर नाम टिपाउनुहोस् है। कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म सञ्चालन हुन गइरहेको राष्ट्रिय जनगणनामा श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको गणना सुनिश्चित गरौँ। मेरो गणना, मेरो सहभागिता। जनहितका लागि नेपाल सरकार, केन्द्रीय तथ्याङ्क विभाग तथा नेपाल नेत्रहीन संघ। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98475-91-222-98074-26305। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दाना युक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। भित्राएको महिना दिन पनि पुगेको थिएन अघि, जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाईँ पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला।
केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। रूपन्देहीका अधिकांश खोला नालामा जथाभावी रासायनिक प्लास्टिक जन्य फोहोर मिसाइएको छ। यसले जलाशयहरूमा जलीय जीव र जलचरको संख्या कम भइरहेको छ। वातावरणीय सन्तुलन कायम राख्ने उद्देश्यका साथ विश्व मत्स्य दिवसको अवसरमा माछा पालक किसान र माछासँग सम्बन्धित कार्यालयहरूले हरेक वर्ष माछाका भुरा खोलामा छोड्ने गरेका छन्। आइतबार जैविक विविधताको संरक्षण गर्ने ध्येयका साथ तिनाउ खोलामा 1,00,000 माछा छोडेर विश्व मत्स्य दिवस मनाइएको छ। लुम्बिनी प्रदेशका कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीले माछाका भुरा तिनाउ खोलामा छोडेर कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। बाढी पहिरो र अत्याधिक दोहनले खोलामा पानीको स्रोत घटिरहेको छ, जसले जलचर र जलीय जीवको संख्यामा क्रमिक रूपमा असर गरिरहेको छ। त्यसैमा बजार र कल कारखानाबाट निस्कने रासायनिक र प्लास्टिक जन्य फोहोर सिधै खोलामा मिसाइएको छ। यसले जलीय जीव र जलचरको जीवनचक्रमा समस्या निम्त्याएको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका प्रमुख डाक्टर प्रवेश आलमले बताउनु भयो। माछाको आहार बनाउन र उसलाई हुर्किन रासायनिक फोहोरले असर गरेको उहाँले बताउनु भयो। पानीमा हुने प्राङ्गारिक पदार्थले फोहोर बढाउँछ। ती फोहोर माछा तथा अन्य जलचरले खाएर पानीमा शुद्धता कायम राख्छन्। पानीमा जीव जन्तुको कमी भए त्यो असर गुणस्तरमा आउँछ। माछा प्रशस्त भएको पानी मलिलो हुने हुँदा सिँचाइका लागि उपयुक्त मानिने भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीका प्रमुख दीपक भूषालले बताउनु भयो। जलीय जीवहरूलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले चाहिँ यसो हाम्रो चाहिँ अध्ययनअनुसार चाहिँ र तपाईँको चाहिँ त्यसको गुणस्तरहरू विभिन्न किसिमका गुणस्तरहरू जैविक गुणस्तर तपाईँको चाहिँ जस्तो कि जैविक गुणस्तरमध्ये तपाईँको चाहिँ लिउहरूका कुराहरू प्लाङ्कटनका कुराहरू भए त्यसै गरी विभिन्न किराहरूका कुरा भए त्यसमा रहेका माछाको आहारको रूपमा प्रयोग हुन्छ। त्यसै गरी रासायनिकका कुराहरू छन् धेरै किसिमका चाहिँ हामी पिएचको कुरा भन्छौँ 6-8 पिएच हुनुपर्छ होइन। त्यसै गरी चाहिँ अक्सिजनका कुराहरू छन्। त्यसपछि गरी त्यसमा भएका अल्कालिनिटी हार्डनेस तपाईँको नाइट्रेट यसका मात्राहरू चाहिँ सीमित मात्रा हुनुपर्छ जबकि ती जीवनचक्र चलिरहेको छ। जलीय जीव र जलचरको संरक्षण गर्दा पानीको मुहानको संरक्षण प्रमुख विषय हो। बजारबाट आउने ढलको फोहोर र दूषित पानीको उपचार नगरी सिधै खोलामा मिसाउनु हुँदैन, तर यहाँका उद्योग कल कारखानाबाट निस्किने रासायनिक फोहोरलाई रोक्न वाटर ट्रिटमेन्ट प्लान्ट जडान नगरिकनै खोलामा मिसाइएको छ। वातावरणलाई असर गर्ने कुनै पनि क्रियाकलाप गर्न ऐनले लगाएको रोक कार्यान्वयन हुन नसकेको कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयका पशुपक्षी विकास महाशाखा प्रमुख तुलसीराम भण्डारीले बताउनुभयो। प्रदेश सरकारले अन्य मन्त्रालयहरूको सहकार्यमा चाँडै वातावरण सम्बन्धी कार्यविधि बनाएर खोला दूषित हुनबाट रोक्नुपर्ने बताउनु भयो। वातावरणीय सन्तुलन कायम राख्न जैविक विविधताको संरक्षण र त्यसको सदुपयोग अपरिहार्य हुन्छ। त्यसैले सबै प्राणी र वनस्पतिको वातावरणलाई सन्तुलनमा राख्न आआफ्नो भूमिका हुन्छ। खोला नालामा जथाभावी रासायनिक फोहोर मिसाउँदा त्यसको असर सबै मानव प्राणीले समेत बेहोर्नुपर्ने मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन स्रोत केन्द्रका प्रमुख महेश चन्द्र गुप्ताले बताउनु भयो। रूपन्देहीमा माछा मारेर जीविका चलाउने हजारौँ परिवार छन्। माछाको संख्या कम हुँदै गएकाले खोलामा पाइने जलचरबाट आश्रित समुदायको आमदानीको स्रोत गुमेको छ। उनीहरूको सहजताका लागि पनि हरेक वर्ष खोलाहरूमा माछाका भुरा छोड्ने गरेको मत्स्य व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष दिवाकर भूषालले बताउनु भयो। जैविक विविधताको संरक्षण गर्न मानव प्राणी बढी सचेत हुनु आवश्यक छ, नत्र जीव वनस्पति सबैको जीव चक्रमा गम्भीर समस्या उत्पन्न हुने विज्ञहरूले बताउँछन्। विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष बितिसक्दा पनि न्याय पाउन नसक्दा द्वन्द्वको घाउ अझै सेलाउन नपाएको द्वन्द्व पीडितहरूले गुनासो पोखेका छन्। बुटवलमा एडभोकेसी फोरम नेपालले आयोजना गरेको पीडितहरूको न्यायको प्रक्रिया कहाँ पुग्यो संवाद कार्यक्रममा बोल्ने पीडितहरूले 10 वर्ष सशस्त्र द्वन्द्वपछि शान्ति सम्झौता भएको 15 वर्ष बितिसक्दा 12 सरकार परिवर्तन भएको तर राज्यले पीडितलाई न्याय दिलाउन नसकेको बताएका छन्। विस्तृत शान्ति सम्झौता
मा बेपत्ता पारिएका व्यक्तिको तथा युद्धका समयमा मारिएकाको वास्तविक नाम थर र घरको ठेगाना सम्झौता भएको मितिले 60 दिनभित्र सूचना सार्वजनिक गरी परिवारजनलाई बुझाउने उल्लेख भए पनि उजुरमा नपरेका हजारौँ मुद्दा रहेको सरकारवालाहरूले बताएका छन्। तत्कालीन सरकार पक्ष नेपाली कङ्ग्रेस र विद्रोही पक्ष नेकपा माओवादीको अहिले एउटै सरकार रहेको बेला द्वन्द्व पीडितले न्याय पाउने अपेक्षा राखिएको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक राम शर्माले 15 वर्षमा 12 सरकार बने पनि स्थिर सरकार बन्न नसक्दा द्वन्द्व पीडितले न्याय पाउन नसकेको बताउनुभयो। उहाँले 10 सशस्त्र द्वन्द्व युद्धबाट नै आजको परिवर्तन आएको दावी गर्दै अहिलेको परिवर्तनलाई गौरव गर्नुपर्ने बताउनुभयो। जनयुद्धको परिवर्तनबाटै देशमा 3 तहको सरकार बनेको मन्त्री शर्माले बताउँदै द्वन्द्व पीडितहरूको समस्या समाधानका लागि पनि तीनै तहका सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। संविधान सभाका सदस्य विनोद पहाडीले राजनीतिक आग्रह पूर्वाग्रह अन्त्य भए द्वन्द्वको समाधान हुने दावी गर्नुभयो। उहाँले शान्ति सम्झौताको कार्यान्वयनका लागि सरकार गम्भीर बन्नुपर्ने बताउँदै द्वन्द्व पीडितको घरमा अझै चुलो बल्न नसकेको बताउनुभयो। उजुरी नगरेका हजारौँ द्वन्द्व पीडित रहेको पहाडीले बताउँदै पहुँचमा हुनेले मात्रै राहत पाएको दावी गर्नुभयो। नेपालमा चलेको 10 सशस्त्र द्वन्द्वपछि विस्तृत शान्ति सम्झौता भएको आइतबार 15 पूरा भएको छ, तर द्वन्द्वमा प्रत्यक्ष प्रभावित भएका पीडितले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। विक्रम सम्बत 2052 फाल्गुन 1 चलेको 10 सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 12 विस्तृत शान्ति सम्झौता भएको थियो। पाल्पाको बगनासकाली गाउँपालिका 8 बराङदीमा रहेको बगनासकाली बहुउद्देश्यीय सहकारी संस्थाले आफ्नै भवनबाट संस्थाको कारोबार सुरु गरेको छ। भवनको लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी, प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे, लुम्बिनी प्रदेश ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वीरबहादुर राणाले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। भवन निर्माण गर्न प्रदेश कृषि मन्त्रालय अन्तर्गत 10 पूर्वाधार विकास कार्यक्रम, सांसद विकास कोष मार्फत 20 बगनासकाली सहकारीको 6 गरी 35 2 भवन निर्माण भएको छ। भवन उद्घाटन गर्दै मुख्यमन्त्री केसीले यस भेगका जनतालाई एकीकृत गराई सहकारीको भावना अनुसार अगाडि बढ्न सिकाउन सफल भएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य पाण्डेले सहकारीको मूल्य र मान्यता अनुसार अगाडि बढ्यो भने आय आर्जनका लागि कुनै समस्या नहुने बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री राणाले भवन निर्माण गरेर एकीकृत रूपमा कारोबार गर्दै यस क्षेत्रमा स्वरोजगारलाई बढावा दिलाएकोमा धन्यवाद दिनुभयो। बगनासकाली बहुउद्देश्यीय सहकारीका अध्यक्ष कृष्ण प्रसाद भूषालले संस्थाले सहकारीहरूसँग एकीकरण पश्चात सियर सदस्यबीच कबुल गरे अनुसार नै 2 आफ्नै कार्यालयबाट कारोबार सञ्चालन गर्ने प्रतिबद्धता अनुसार नै काम भएको जानकारी गराउनुभयो। यस भवनलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनका लागि अझै 15 रुपियाँको खाँचो भएको बताउँदै अध्यक्ष भूषालले संघीय, प्रदेश र स्थानीय सरकारबाट सहयोगको अपेक्षा गरिएको बताउनुभयो। सुविधा सम्पन्न भवन निर्माण भए पनि यहाँ अझै धेरै काम बाँकी रहेको र सहयोगी निकायको खोजी भइरहेको संस्थाका सचिव कमलराज तिमिल सेनाले जानकारी दिनुभयो। सहकारीको 3 वार्षिक साधारण सभामा अध्यक्ष भूषालले अहिलेसम्म भए गरेका कामको प्रगति समीक्षा गर्नुभएको थियो। सिद्धार्थनगर सिटी हस्पिटल प्राली लुम्बिनी रोड भैरहवाले गर्भवती महिलाहरूलाई पारिवारिक प्रसूति सेवा लिनका लागि प्याकेजको व्यवस्था गरेको छ, जस अन्तर्गत नर्मल डेलिभरी तथा LSCS प्याकेज रहेको अस्पतालले जनाएको छ। प्याकेज अन्तर्गत सिनियर महिला रोग विशेषज्ञ तथा तालिम प्राप्त अनुभवी नर्सद्वारा नर्मल डेलिभरी, अनुभवी शिशु तथा बालरोग विशेषज्ञ डाक्टरद्वारा शिशुको स्वास्थ्य परीक्षण तथा NICU सेवा, नर्मल तथा LSCSको लागि चाहिने औषधिको व्यवस्था र स्वच्छ सफा स्विट क्याबिनको व्यवस्था गरिने सिद्धार्थनगर सिटी हस्पिटल प्रालीका प्रबन्ध निर्देशक अर्जुन पौडेलले बताउनुभयो। त्यस्तै प्याकेज अन्तर्गत नवजात शिशुको लागि 1 लुगाको व्यवस्था, नवजात शिशुको स्वागतका लागि केक काटी सेलिब्रेसन, आमा तथा बच्चालाई एम्बुलेन्स मार्फत घरसम्म पुर्याउने LSCS गर्नु परेमा अत्याधुनिक मोडुलर ओटीमा सिनियर महिला रोग विशेषज्ञ तथा तालिम प्राप्त अनुभवी नर्सद्वारा CS गराइने पौडेलले जानकारी दिनुभयो।
गएको वर्षको असारमा खेत रोप्ने मुख्य समयमा रासायनिक मल नपाएका किसानले यस वर्ष पनि मल नपाउने भएका छन्। मल खरिद बिक्रीको जिम्मा पाएको कृषि सामग्री कम्पनीले पर्याप्त मात्रामा रासायनिक मल खरिद गर्न नसकिएको भन्दै अभाव हुने जनाएको हो। आलु र गहुँका लागि आवश्यक पर्ने मल गएको फागुनदेखि नै खरिदको तयारी गर्दा समेत अभाव हुने देखिएको कम्पनीका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार अन्तर्राष्ट्रिय रूपमा नै रासायनिक मलको मूल्यमा वृद्धि हुँदा मल खरिदको जिम्मा पाएका कम्पनीले मल ल्याउन नसक्दा अभाव हुने देखिएको छ। अन्तर्राष्ट्रिय रूपमा गएको वर्षको तुलनामा यस वर्ष प्रति मेट्रिक टन 300 अमेरिकी डलर भन्दा बढीले रासायनिक मलको मूल्यमा वृद्धि भएको छ। उहाँका अनुसार यस अघि प्रति मेट्रिक टन 670 डलरमा मल खरिदको ठेक्का हुने गरेकोमा अहिले ठेक्का रकम बढेर 948 डलर पुगेको छ। अन्तर्राष्ट्रिय रूपमा नै मलको अभाव भएको भन्दै मूल्यमा वृद्धि हुँदा नेपालमा प्रत्यक्ष असर पर्ने गरेको कम्पनीका प्रबन्ध सञ्चालक भण्डारीको भनाइ छ। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। नेपाली कङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत आज क्षेत्रीय अधिवेशन हुँदै एकमात्र निर्वाचन क्षेत्र रहेका अर्घाखाँची र रोल्पामा जिल्ला अधिवेशन पनि आजै हुने। मोतीपुरको रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा विवाद समाधान गरेर औद्योगिक क्षेत्र निर्माणको काम अगाडि बढाउने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। बुटवल लायन्स आँखा अस्पतालको रजत महोत्सव सम्पन्न। र वातावरणीय सन्तुलन कायम राख्ने उद्देश्यले तिनाउ नदीमा माछाका भुरा छोडियो। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते। समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।